यो देशमा चाहिँ नि दिदिन जस्तो मान्नुहोस् अब यही सुदूरपश्चिमको रुजेन्द्रले गएर चन्द्रमामा पानी छ पत्ता लगाउँदै के मन्द बङ्गालमा होइन यहीँ बैतडीको चाहिँ नि हाम्रो भट्टजीले चाहिँ गएर नासामा चाहिँ साइन्टिस्टको मतलब विभिन्न ठाउँ जस्तै घुम्ने नेपालमा किन न हामीलाई तपाईँहरूले पनि बस्दाखेरि यहाँ मैले नगर स्टेसन हल्दिरहेको थियो तर आज त हेर्नु फलान ठाउँ गरेँ मान्छे तर प्रगति हो त्यसको प्रमुख कारण के हो भने हामीले राजनीतिक रूपमा सबै कुरा हेर्न होइन र सबै देशभरि जनता भएन कि कार्यकर्ता भएकै छौँ होइन मुख्य कुरा त्यसले गर्दा के भयो भने अब तपाईँले भन्दाखेरि अब आज भनौँ भने कुनै घटना घटिहाल्यो भने पुलिसमा गयो भने पुलिस सम्बन्धमा मैले के सोच्छ भने तपाईँ कुन पार्टीमा लाग्यो होइन अनि उसले के गर्छ एउटा नागरिक गएर उसले सुविधा पायो भने एउटा पार्टीको कार्यकर्ता छ भने चाहिँ उसले पार्टी छ भने चाहिँ रुलिङ पार्टी जो छ जो प्रभावशाली छ उसले मात्रै सेवा पाउने उसले मात्रै उसको भनाइ मात्रै लाग्ने उसले मात्रै न्याय पाउने जुन पद्धति छ यसले गर्दा के हुन्छ भने चाहिँ लोकसेवाको कुरो होस् चाहे कुनै पद कुरो होस् चाहे कुनै ठाउँमा चाहिँ अवसरको कुरा होस् चाहे स्कुल कलेजमा चाहिँ एडमिसनको कुरा होस् यो सबमा एक खालको जुन वातावरण भन्यो नि यसले गर्दा आम जनता रहेन क्या देशमा विदेशमा जनता रहेन त्यसरी हाम्रो अनुरोध भने के हो हामी अब सबभन्दा पहिले यो नागरिक नभएको जुन शून्यता छ यो नागरिक नभएको शून्यतामा सबै मान्छेलाई चाहिँ हामी हाम्रो पार्टीको सदस्यता लिनु भन्दै भन्दैन हामी के भन्छौँ भने वास्तवमा तपाईँहरू नागरिक भइदिनुहोस् नागरिक भइदिनुहोस् नागरिक जहिले पनि न्यायाधीश हो उसले न्याय गर्नुपर्छ र न्याय राम्रो र नराम्रो आफ्नो र जसको आधारमा यदि हामीले त्यो गर्न थाल्यौँ भने मलाई लाग्छ त्यो परिपाटी यहाँ सुरु हुन्छ तर हामीले के छ भनेपछि हामी नागरिक छैनौँ हामी त दास छौँ दास भने के हो भने मालिकले जे हुन्छ मान्नु भयो त्यो प्रवृत्ति जबसम्म अन्त हुँदैन नेपालको विकासको परिकल्पना यदि कसरी गर्छ त्यो व्यर्थ हो जस्तो लाग्छ र यदि हामीले त्यो परिपाटी यदि नागरिक यो देशको जनता यदि नागरिक जुन दिन हुन्छ त्यो दिन देश हेर्नु होला त्यो दिन चाहिँ यो देशले अवश्य पनि एउटा गति लिन्छ र जुन युवाहरूमा निराशा छ त्यो निराशा चाहिँ राम्रो सकारात्मक ऊर्जाको रूपमा प्रयोग हुन्छ र देश अगाडि बढ्छ जस्तो लाग्छ तर हामीले के छ भने विवेकशील साझा पार्टीले अहिलेसम्म हामीले एउटा कुरा के भन्दै आएको छ भने राजधानी भन्ने विषय चाहिँ एकदम प्राविधिक विषय हो त्यस कारणले राजधानी छनौट गर्दाखेरि वास्तवमा के गर्नु पर्थ्यो भन्ने हाम्रो धारणा हो भने हामीले योभन्दा अगाडि पनि सोधेको प्रश्नमा हामीले यही भन्यौँ किनभने राजधानी बनाउनलाई 5-7 महत्त्वपूर्ण कुराहरू छन् जस्तो जनसङ्ख्याको आधार पर्यावरणको आधार भौगोलिक आधार ऐतिहासिक आधार होइन जातीय समीकरण यी सबै कुरालाई हेरेर अनि बल्ल राजधानी निको गर्ने राजधानी भनेको आज मेरो लहर चल्यो मैले लगेर चाहिँ गड्डा जोगीमा बनाइदिएँ अनि भोलि अर्को बहुमत आयो अर्कोले लगेर बेरोजगारमा बनाइदिएँ त्यो होइन त्यो राजमार्ग भनेको त्यो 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 राजधानी भनेको हाम्रो समृद्धिसँग जोडेर आएको छ हाम्रो सन्ततिसँग जोडिएको हुन्छ धेरै 10-50 हजार वर्षसम्म चाहिँ एउटा खालको चाहिँ यहाँको आर्थिक सामाजिक रूपान्तरणको लागि आवश्यक हुन्छ त्यसले गर्दाखेरि त्यो त्यो के भन्यो जस्तो मानव तपाईँले भन्दाखेरि संसदीय समिति बन्यो संसदीय समिति के को लागि बन्न पर्थ्यो भने सदन संसदीय समिति प्राविधिक समूह प्लस जनता प्राविधिक समूहले एउटा निर्णय गर्थ्यो भौगोलिक आधारमा जाति आधारमा आर्थिक आधारमा पर्यावरणको आधार ऐतिहासिक आधारमा यो ठाउँ 1 नम्बरमा यसलाई 100 नम्बर दिने 2 नम्बरको 90 नम्बर 3 नम्बरको गरेर यसो क्याटेगोराइज गरेर कम्तीमा 3 चाहिँ राजधानीका प्रस्तावित ठाउँहरू दिनुभयो त्यो चाहिँ 3 अप्सनहरूलाई जनतामा छलफलमा लानु पर्थ्यो जनतामा छलफलमा लगेर अनि त्यसलाई बुझाउनु पर्थ्यो कि प्राविधिक हिसाबले आर्थिक हिसाबले यो प्रान्तको चाहिँ समृद्धिको हिसाबले तपाईँहरू सबैलाई थाहा छ सुदूरपश्चिम नेपालीको गरिबी रेखामा पनि नेपाल 25% छ तर सुदूरपश्चिम 46% छ त्यसले गर्दा 21% अरू नेपालीभन्दा हामी गरिब छौँ त्यस कारणले अब जाने जुन राजधानी छ त्यो राजधानी यस्तो ठाउँमा हुनु पर्थ्यो जसले यसको आर्थिक सामाजिक जति पनि हाम्रा धरोहरहरू छन् यसलाई समान हिसाबले अगाडि बढ्नु त्यसो भएन त्यो कुरा लगेर जनतालाई बुझाउनु पर्थ्यो र जनताबाट आएको रायलाई समेत प्राविधिकहरू विशेषज्ञबाट आएको रायलाई राखेर सदनमा पेस गर्नु पर्थ्यो भन्ने हाम्रो कुरा होइन अब यहाँ तपाईँले देखिहाल्नु 4 नम्बरवटा लेख्यो 2 नम्बरवटा मैले सारेँ त भन्न खोजेको कुरो के हो भने
नयो जनतासँग सोधियो न यो चाहिँ के रे तपाईको उ आफै स्वयं मान्छे वहा के भन्छ त प्रमुख हुनुहुन्छ के रे संसदीय समिति हो वहा आफै जान्दा त त्यस कारणले गर्दा के यो के भयो भने यो सत्ताको र तीन तिहाई दुई तिहाई कुरा भन्छु भइराछ नि यो तिहाई भनेको अलि राम्रो अलि जबरजस्त भयो लागिराछ जस्तो दुई तिहाई नै यति सम्भव हो भने त्यसो भए चाहिँ तपाईको सिक्किममा त दुई तिहाईले भारतमा काब्य होइन हो कि काव्य हो बहुमतले काव्य भयो भारतमा विलय गराएर सदनले गरेको निर्णय हो नि त त्यसले गर्दा के हो भने हाम्रो भनाइ अब यो अहिले आएर धनगढी र त्यहाँको लडाइँ गराउने होइन कि र धनगढीवालाले पनि हाम्रै धनगढीमा आउनुपर्छ भनेर वकालत गर्ने होइन यो एकदम नितान्त प्राविधिक विषय हो यो जहाँ भए पनि यो प्राविधिक हिसाबले यो देशको यो प्रदेशको समृद्धिको हिसाबले हामी सबैले त्यसलाई स्वीकार गर्नुपर्थ्यो त्यो चाहिँ अलि चाहिँ बुद्धि पुगेन जस्तो हामीलाई थ्याङ्क यू